नमस्कार, आप्रवासी कामदार समाजको डेली अपडेटमा यहाँलाई स्वागत छ। म अनुजा बुढाथोकी। आज 18 जुन 2021 सुरु गरौं नेपाल खबरबाट। नेपालको झापामा सञ्चालित निजी स्वास्थ्य संस्था बीएनबी को स्वार्थमा धरानस्थित सरकारी स्वामित्वको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान डुबाइदै गरेको तथ्यहरूका खुलासा भएका छन्। सेतोपाटीमा जीवन छेत्री लेख्छन्, त्यहाँ चल्दै आएको चर्को कमिशन खोरीका कारण वर्षेनी बिरामीहरूले रु 2 अर्ब र अस्पतालले 1 अर्ब गुमाइरहेका छन्। अस्पतालका करोड़ौं पर्ने महत्वपूर्ण उपकरणहरू बिगारेर थन्काएर निजी व्यापारीका उपकरणहरू प्रयोग गर्दै तिनैमा समेत कमिशन खोरी चलेको र यसमा अस्पतालका उपकुलपति स्वयं संलग्न रहेको आरोप छ। अब साउदी प्रसंग। साउदी अरबको नागरिक उड्डयन प्राधिकरण गाकाले साउदी अरब आउने सबैले कोविड भ्याक्सिन दर्ता गरेर आउन सबै एयरलाइन्सलाई सर्कुलर जारी गरेको छ। यसका लागि यात्रीहरूले दिएको सम्बन्धित लिंकमा गएर आफूले लगाएको भ्याक्सिन दर्ता गर्न सक्नेछन्। स्मरणीय छ, भ्याक्सिन लगाएकाहरूले साउदी अरब आगमन पश्चात 7 दिनको अनिवार्य होटल क्वारेन्टाइन बस्नु पर्दैन भने भ्याक्सिन नलगाएकाहरूले कम्तीमा 3100 रियाल खर्चेर होटल क्वारेन्टाइनमा बस्नै पर्ने नियम छ। साउदी अरबले मान्यता दिएका कोविड भ्याक्सिनहरू फाइजर, एस्ट्राजेनेका, मोडर्ना र जोन्सन एन्ड जोन्सन नै हुन्। यिनै मध्ये कुनै एक भ्याक्सिन लगाएको हुनुपर्ने नियम छ। अब मध्यपूर्व खबर। एनआरएनए आईसीसीले एनसीसी यूए का अध्यक्ष प्रकाश कोइरालालाई आईएलओ प्रोजेक्टमा भ्रष्टाचार गरेको ठहर गर्दै भ्रष्टाचार गरिएको रकम 2261 अमेरिकी डलर फिर्ता गर्न आदेश दिँदै यूएको आगामी राष्ट्रिय अधिवेशनमा फेरि कुनै पनि पदमा प्रत्याशी हुन नपाउने गरी कार्यवाही गरेको छ। संघको यो कार्यवाहीबाट यूएमै नेपाली समुदायको ठूलो हिस्सा सन्तुष्ट छैनन्। उनीहरूले अब यही मुद्दालाई नेपालको अख्तियार दुरूपयोग निवारण आयोगमा समेत छानबिनका लागि उजुरी दिने बताएका छन्। साउदी अरबमा त्यो भन्दा ठूलो परिणाममा भ्रष्टाचार र अनियमितता भएका आधार प्रमाणहरू रहेका छन्। आप्रवासी कामदार समाज नेपालले एनसीसी साउदी अरबका अध्यक्षलाई यो प्रकरणमा उठेका 18 वटा प्रश्नहरू लिखित, औपचारिक र संस्थागत तवरमा गत 30 अप्रिल 2021 मै सोधेकोमा अध्यक्ष तेज थापाले आजका मितिसम्म कुनै पनि प्रश्नहरूको जवाफ दिएका छैनन्। आप्रवासी कामदार समाज नेपाल यसअघि नै यिनै प्रश्नहरूका साथ निष्पक्ष छानबिनको माग गर्दै आईएलओकै नेपाल अफिस र यसको मुख्यालय जेनेभामा पुगिसकेको छ। संघले यसरी नै अटेरी गरे अब साउदी अरबकै अदालतमा पनि उजुरी गरी कानूनी उपचार खोज्ने सोच बनाएको छ। Now time for international news. India allowed the Nepal Electricity Authority (NEA) to purchase and import electricity from the energy exchange market of India's NTPC Vidyut Vyapar Nigam Limited. Accordingly, the NEA has started purchasing electricity from the Indian market at a competitive rate when needed. However, India has been reluctant to arrange for the sale of Nepal's electricity through the same market. The authority has not got permission for the export and sale of excess electricity in the Indian market even after months of seeking permission. This has led to confusion over the management of excess electricity generated during the rainy season. The NEA fears it might have to waste electricity as much as 900 megawatts if that could not be exported to India this rainy season. Several hundred megawatts of hydroelectricity will be added later this year, which will be much more than the domestic demand of Nepal, and unfortunately Nepal has no other alternative market to export its hydroelectricity. अब कोरोना विशेष प्रसंग। कोविड संक्रमणको ताजा स्थिति आज पूरै विश्व औसतमा नेपाल, भारत र नेपालका प्रमुख 5 गन्तव्य मुलुकहरूमा यस्तो रहेको छ। यसका साथै आजको डेली अपडेट यही सकिन्छ। बिदा चाहन्छु। हस्त नमस्कार।